3 दिन पछाडि जाँदैछौँ। दसैँको फुल पनि फुल्दैछ। अब दसैँ आउन 1 हप्ता छ नि त। तितेबीको बोट मिल्याउँछ होला भनेको यो लिएर आउनु भएछ। साह्रै पिरो भएर मिठा पान। हेलो गाइस, गुड मर्निङ एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल। अनि अहिले चाहिँ मर्निङ भइसकेको छ बिहान। अनि म चाहिँ रेडी पनि भइसकेर दोकान जानु लागेको नि त। अनि अहिले चाहिँ म खाना सब्जी पकाउँदैछु। तपाईँलाई देखाउनेछु मैले चाहिँ के सब्जी पकाउँदैछु भनेर। अनि त्यस पछाडि चाहिँ खाना खाएर चाहिँ हामी दोकान जानेछौँ। रेडी गर्नु होला गाइस। आलु र बैगन भुट्नु लागेको नि त। आलु पकाउँदैछु अहिले चाहिँ। त्यस पछाडि चाहिँ यहाँ लोकल बैगन अनि हेर्दै चाहिँ मैले प्याजी दालको प्याजी बनाउँथेँ। त्यही खाँदै पकाउँदैछु। अचारसँग गर्नु भएको छ। आलु मजाले भुटिसकेर चाहिँ बैगन हालिदिन्छु गाइस। त्यही हो सब्जी। त्यही हो। अनि गएर चाहिँ अलिकति खोलेको नि त गनाउँछ भनेर। अनि आजको वेदर चाहिँ यस्तो छ, हेर्नु होला। यहाँ चाहिँ घर पनि बनाइसक्नु लागेको छ हाम्रो घरअगाडि। अस्ति भर्खर दिन थालेको। हिजो चाहिँ छानाहरू हाल्यो अनि विन्डो पनि हाल्नु आँटेछ। अब चाहिँ यस्तो राम्रो छ आजको वेदर, आजको मौसम गाइस। अनि यहाँ चाहिँ हाम्रोमा चाहिँ दसैँको फुल पनि फुल्दैछ। अब दसैँ आउन 1 हप्ता छ नि त होइन। यो चाहिँ अस्ति पनि फुल्दै थियो, एउटा चाहिँ फुलिसकेर नि झरेछ। यो चाहिँ तिहार दसैँमै चलाउँछ त। यस्तो राम्रो फुल फुलेको छ। झन् कस्तो क्युट देखेको। अनि यो आई लाइक दिस कलर पनि कस्तो क्युट छ, पर्पल। अनि रोज फ्लावर। अनि आजको वेदर यस्तो छ गाइस। हामी सानोमा यस्तो कति टिपेर यसको दाना खेलाउँथ्यौँ। अनि यहाँ चाहिँ मरेछ। यो चाहिँ के भएर त्यही हो गाइस। अब दसैँ आउनु लागेछ नि त, त्यही भएर चाहिँ दसैँको फुलहरू फुल्दैछ। त्यही हो गाइस, हेर्दै गर्नु होला। बैगन पनि हालेर भुटिन्छु। बैगन चाहिँ कम्ती खाना रहेछ। तपाईँलाई एकछिन छोपेर पकाउँछु, त्यहाँदेखि चाहिँ पाक्छ गाइस। यही आजको सब्जी। हिजो चाहिँ मैले यहाँ प्याजी पोलेको थिएँ अनि यतिकै राखेको नि त। फेरि चाहिन्छ के पकाउनुको लागि। त्यही हो गाइस, हेर्दै गर्नुहोस्। अहिले चाहिँ म बाहिर आएको छु। सब्जी पनि पकाइसक्यो। अनि त्यही घाम ताप्दैछ एकछिन। चिसो छ नि त, वेदर राम्रो भयो त नि घाम लागिरहेको छ तर चिसो चिसो छ। अनि घामले गर्दा तातो पनि भइरहेको छ। त्यही हो गाइस, हेर्दै गर्नु होला। घाम चाहिँ यहाँ माथि चाहिँ 12 बजीको घाम। त्यही हो, मलाई चाहिँ तातो भएर चाहिँ त्यही माथि तातो लुगा लगाएको छु। किनकि दोकानमा कस्तो चिसो हुन्छ नि त, त्यही भएको कारणले। त्यही हो, हेर्नु होला। अब चाहिँ भित्र जाउँ है त। नामीलाई पनि देखाउँछु। अनि यहाँ हेरेर टमाटर पाकिरहेको रहेछ। टमाटर छ हाम्रोमा, डल्ले खोर्सानी। अनि धनियाँ, तोरीको साग अस्ति भर्खर रोप्नु भएको रहेछ। त्यहाँदेखि बिँहरू छ। त्यही हो, सागहरू पनि छ गाइस। यो चाहिँ तोरीको साग भलाइरहेछ। यस्तो छ, हेर्नु होला।
यो चाहिँ डल्ले खोर्सानीको बोट हो। साग चाहिँ फलाउँदै तोरीको साग। डल्ले खोर्सानी कति खाइसक्यौँ, टिपेर नि राख्नुभएको छ। यो चाहिँ तितेबीको बोट। ठाडे खोर्सानी पनि रहेछ, देख्नुभयो ठाडे खोर्सानी। तुलसीको बोट यता चाहिँ सिस्नो, अनि एक दुईवटा डल्ले छ यहाँ चाहिँ। त्यही हो गाइस, यो चाहिँ मम्मीले रोप्नु भएको, मम्मी र आप्पाको बारी। गाइस हामी चाहिँ अब दोकान गएको 3 दिन पछाडि जाँदैछौँ। सर यहाँ हुनुहुन्छ, हिजै सुतेको, अहिले 2 बजे उठ्दैछ। त्यहाँ चाहिँ घर बनाइरहेछ गाइस गएको। हेलो गाइस, म चाहिँ दोकान पनि आइपुगेँ अनि अब चाहिँ चटपटी सामान खानु लागेको। त्यही हो, यति गर्नु होला। हाई गाइस, अब म चाहिँ यो काट्नु लागेको छु आलु र काँक्रा सकेको रहेछ। मुला चाहिँ छ अलिकति, तर नि म काट्नु पऱ्यो भनेर अलिकति थोरै काट्छु। दोकानको भ्लग चाहिँ यस्तै हो गाइस। चटपटे सामान काट्यो, बढाल्यो, बस्यो, पुसपास गर्यो। गाइस मैले चाहिँ चिप्सहरू नि हालेँ, यहाँ खाली थिएँ नि त, त्यो भिडियो चाहिँ गर्नु पाएन किनकि मेरो फोन चार्ज थिएन त। अनि चार्ज हालेर अहिले चाहिँ अलिकति भएर भिडियो गर्दैछु। अनि यहाँ सफाहरू पनि गरेँ, सनकसिनिक पारेँ गाइस। अनि चटपटीको सामान पनि काटिसकेँ। हामी चाहिँ फ्रेस काट्छौँ नि त, कम्ती काट्छौँ तर फ्रेस। अनि गिल्लो रङ पनि बनाउँछु, भयो होइन। अनि यहाँ फिङ्गर चाहिँ यहाँ हाल्नु लागेको। त्यही हो गाइस। अनि आलु पनि उसिनेको छ, यो चाहिँ चटपटेको लागि। अहिले त्यसैलाई अरे उकाउनु पर्नेछ। त्यही हो गाइस, हाम्रो दोकान कति देखाउनु होइन। अनि यहाँ चाहिँ सकिनु लागेको छ, यहाँको अर्डर दिएको होला कञ्चनले टाकिसको। अनि यहाँ हाल्नु छ सामानहरू, सक्दै गएको रहेछ, सपिङ गर्नु छ। दोकानको काम यस्तै, पानी पनि यति भएछ। अनि आजको वेदर घाम लागिरहेछ तर चिसो छ क्या। यताको वेदर चाहिँ यस्तो छ, हजुरहरूकोमा कस्तो छ? अनि दोकान यही हो गाइस, हेर्नु होला। त्यही हो गाइस, म चाहिँ दोकानमा सबै कामहरू पनि भइसक्यो नि त। अनि कञ्चन चाहिँ एउटा ब्याङ्क जानु भएको थियो, अनि ब्याङ्क जाँदै रेस्टुरेन्ट पनि गएर चाउमिन ल्याउनु भनेको थिएँ। अनि अहिले आउनुहुन्छ होला, आएको पनि म तपाईँलाई देखाउनेछु। अनि त्यही हो, मैले चाहिँ यहाँ के काम गरेको चाहिँ मैले देखाउनु पाएन फोन चार्जमा भएको कारणले। अनि त्यस्तै हो गाइस दोकानको भ्लग। गाइस कञ्चन पनि अहिले आउनुभयो, चाउमिन ल्याउँछ होला भनेको, यो लिएर आउनुभएछ। अरबी यम्मी हुन्छ। अनि यहाँ प्राइस हामी खाएको मैले खाइरहेको थिएँ। जुटो नखाऊ होइन। You serious? जुटो नखाऊ है हो, यम्मी हुन्छ। के हालेर गुलो भएको? के हालेर गुलो भएको? चिनी यम्मी हुन्छ गाइस। बर्गर
गाइस अहिले चाहिँ म चटपटी खानु लागेको कस्तो झरमुराई बनाएर नेपालमा चाहिँ यसरी दिन्थ्यो नि गाइस सोलीमा हालेर हातको बोला लामो भएर त्यही हो गाइस म चाहिँ सबै काम भइसकेर चाहिँ खाँदैछु साह्रै पिरो भयो यम्मी छ गाइस त्यही हो म दोकानमा बसे चाहिँ एक दिन दिनको एक दिन चाहिँ यस्तो चटपटी खाएकै हुन्छु अनि हजुरहरूलाई पनि देखाइदिएको त्यही हो गाइस दोकानको ब्लग यस्तै हो झ्यारमुराई हामी चाहिँ यसलाई झ्यारमुराई भन्छौँ कतिले चाहिँ चटपटी भन्छ नि त गिल्लो फुक्का सुक्खा गिल्लो फुक्को कतिले सुक्खा नि भन्छ होला हामी चाहिँ झ्यारमुराई भन्ने गर्थ्यौँ गाइस अब चाहिँ म खान्छु हाई गाइस अहिले चाहिँ म पान बनाउनु लागेको म तपाईँलाई देखाउने छु मैले चाहिँ अघि रेडी पारेछु म चाहिँ फोन चार्जमा थिएँ नि त त्यही भएर अरू पिस्नु पाएन अहिले चाहिँ म देखाउने छु तपाईँहरूलाई गाइस मैले चाहिँ यसरी रेडी पारेछु अब यहाँ चाहिँ मिठा हाल्नुपर्छ पानको मैले चाहिँ मिठा पनि हालिसकेँ हेर्नु होला अब चाहिँ म गुवा हालेर पोको पार्छु गाइस म चाहिँ पान पोको पार्दैछु उसलाई लुगा लगाइदिनु पर्यो नानी होइट ओके नाओमी Where are you? Where are Naomi को चाहिँ सक्स पनि लगाइसके फाइनली